तपाईहरु मंगोल नेसनको एजेन्डा लिएर अगाडि बढ्नु भएको किरात प्रदेश पनि पाउनु भएन। किरात प्रदेशै हुनुपर्छ भनेर त्यो एजेन्डा बोकेर हामी आएका होइनौँ। अहिले जो कोशी प्रदेश बनाइएको छ त्यसको एगेन्स्टमा हो, अहिलेको जुन आन्दोलन छ त्यसलाई हामीले एकैबद्धता जनाएको छ। हजुर, कोशी प्रदेश हुँदा र किरात प्रदेश हुँदा चाहिँ त्यहाँ जनजीविकामा के फरक पर्छ र नामले चाहिँ के दिने हो र? इतिहास छ, तपाईँको वर्तमान छ, वर्तमान छ भविष्य हुन्छ। तर तपाईँको इतिहासै छैन भने तपाईँको पुर्खाहरूले के गरे त? तपाईँको पुर्खालाई तपाईँ चिन्नै हुन्न भने तपाईँको भविष्य कसरी निर्माण हुन्छ? तपाईँको हिजो बाजे थियो र बाउ जन्मियो, बाउले तपाईँलाई जन्मायो त, तर छोराले बाउ जन्माउँदै बाजे जन्माउँदै जाने कुरा त होइन। आज मान्छेले नाममा किन यत्रो चाहिँ आन्दोलन भयो भन्नुको मकसद भनेको के हो भने त्यहाँ इतिहास छ क्या। इतिहास अस्ति हिक्मत कार्कीले बोलिरहेको देखेका थिए, यो त सभ्यता भन्दा पनि महासभ्यता हो नि। हिजो साँच्चै भन्ने हो भने त्यहाँ 200 वर्ष अगाडि 300 वर्ष अगाडिको चाहिँ इतिहासलाई पल्टाएर हेर्नुभयो भने त्यहाँको फर्स्ट आर्यको उपस्थिति भनेको धेरै पछि भएको यथार्थमा भन्नुपर्दाखेरि 1831 सन्धि पश्चात चाहिँ लिम्बुवानमा चाहिँ अब खस आर्यहरूको अथवा गोर्खाहरूको चाहिँ त्यहाँ उपस्थिति भएको, यही मगरात के अरे मगर गुरुङहरूको एरियाबाट त्यो टेरिटोरीबाट त्यहाँ पुगेको भन्ने कुरा त स्पष्ट इतिहासले कैद गरिदिएको छ नि। आज मान्छेले खोजेको के रहेछ त भन्दाखेरि आत्मसम्मान खोजेका रहेछन्, इतिहास खोजेका रहेछन्, आफ्नो सभ्यता खोजेका रहेछन्, आफ्नो आइडेन्टिटी खोजेका रहेछन् के। नेपालको एक त इतिहासको कुरा गर्नुहुन्छ भने इतिहासहरू पुरै चाहिँ तोडमोड गरियो। रामचन्द्र रूपाबुङ राईज्यूले लेख्नुभएको, उहाँले रिटायर भएपछि लेख्नु भएको रहेछ होइन, प्राचीन किराँतहरूले छाडेका सम्प्रदायिक हेरिटेज अफ द किराँत्स भनेर चाहिँ रहेको छ। के लेखिएको छ त भन्दाखेरि हडप्पा सिभिलाइजेसन भनेको पनि एउटा किराँत सिभिलाइजेसनकै एउटा चाहिँ रूप हो भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। काले राईले के भन्नुभयो भने किराँतीहरू भनेको हिन्दू हुन् भनेर लेख्नुभयो हो, जनैधारी हुन् भने, किनभने राज्य सत्ताले पेल्दै पेल्दै गएको स्थिति थियो, त्यही भएर काले राईहरू प्रयोग भए। बुद्धिज्म र हिन्दुइज्म फरक हो। जस्तो उहाँको अष्टशीलको कुरा गर्नुहुन्छ भने अष्टशीलको कुरामा धेरै वैज्ञानिक कुराहरू छ। मुन्दुम मान्ने भनेको चाहिँ आफै ईश्वरवादी होइन, मुन्दुम ईश्वरवादी होइन, ईश्वरवादी होइन नि। अहिले त शब्दकोश निकालिएको छ, व्याकरण निकालिएको हुन्छ, व्याकरण र शब्दकोश भनेको नै के अरे चाहिँ बिजुवाहरू रहेछन्, नासुनहरू रहेछन्। लाल साँक्रालु रापचा भन्ने हुनुहुन्छ, उहाँ भाषाशास्त्री हो। उहाँको निचोड के हो त भन्दाखेरि हाम्रो टिबेटो ब्रमिज भाषा परिवारभित्र भनेर त सबैले स्वीकारेको कुरा भयो। जुन लिपिको सवाल छ, लिपिको सवालमा पनि अब एउटा निष्कर्ष निकालेको कुरा के हो भने विशेष पूर्वको क्षेत्रको सवालमा चाहिँ यो जुन भाषामा केही अन्तरहरू छन् तर लिपि चाहिँ एउटै हो भन्ने कुरामा चाहिँ लगभग त्यो निचोडमा आएको छ। हाम्रो चाहिँ लिङ्ग्विस्टिक टर्मिनोलोजीको आधारमा चाहिँ ओइरात हो, ओइरातबाट चाहिँ किराँत भयो भनेर उहाँले भन्नुभएको रहेछ। फेरि आर्कियोलोजिकल इभिडेन्सको कुरा गर्ने हो भने त अब अहिले पनि कतिपय तथ्यहरू भेटिरहेका छन्। यलम्बरले शासन गरेको कुरालाई चाहिँ अब हामीले यहाँ यही काठमाडौँ खाल्डोभित्रको चाहिँ स्थितिलाई हेर्दाखेरि जस्तो भैरव भन्छ होइन, भैरव भन्छ नि, त्यो भैरव भनेको को रहेछ त भन्दाखेरि भैरव कोही नभएर चाहिँ ऊ त यलम्बर रहेछ, तर यलम्बरलाई नै भैरव बनाएछन् भन्ने खालको पनि यो तथ्यहरू पछि बिस्तारै यहाँ चाहिँ अनुसन्धानकै विषय छन् है। यो किराँतहरूले कहाँ शासन गरे, यलम्बरको चाहिँ 32 पुस्ता शासनको कुरा चलिरहँदा कहाँ शासन गरे त भन्दाखेरि शासन त चाहिँ एलाखममा गरियो भनिएको छ, तर त्यो पनि कहाँ गरियो त भन्दाखेरि शङ्खमूल हलेसीको कुरामा चाहिँ के रहेछ भने 1800 शताब्दीसम्म यो 1800 शताब्दीसम्म त त्यहाँ त बकाइदा साकेला थान चाहिँ साकेला नाच थियो भन्ने छ, तर अब त्यो 1800 शताब्दीमा एउटा गिरी समुदायका मान्छेलाई चाहिँ राजेन्द्र विक्रम समथिङ शाहले चाहिँ के गरे थिए त्यहाँ बिर्ता दिएछन् क्या, बिर्ता दियो। अब अहिले के भन्छ सबै हिन्दूमय छ त्यहाँ, त्यो बराह क्षेत्र त पछि बनाएको हो, त्यो बराह क्षेत्र होइन, त्यो पनि पछि बनायो 60-70 वर्षको भित्रमै अब पुराको पुरा बदलिसक्यो। अब मुकुमलुङ पाथिभरा भनिसकेपछि त्यो 1000-2000 वर्ष 5000-10000 वर्षको कुरा त यहाँ त यिनीहरूले यो भएको कुरालाई पनि तहस नहस गरिदियो। जो उनीहरूले आफ्नो हितकारी हुने त उनीहरूले संरक्षणै गरेर राखे, आज पनि छन्। जो हितकारी भएन ती चिजहरू त फ्याल्थ्यो। यो जुन काठमाडौँको जुन बहालहरू छ नि, यो हरेक बहाल भनेको बहाल चाहिँ उत्खनन गऱ्यो भने यहाँ 100% बङ्गाल, उडिसा, मध्य प्रदेश, आन्ध्र प्रदेश गण जनगणहरू द्रविड र किराँत परिवारका जनगणबाट उत्पत्ति भएका ठिमा
जनगण हुन्। यो जनगणलाई मङ्गोलो द्रविड भनिन्छ पनि भनिन्छ भनेर चाहिँ यहाँ चिनिन्छ भनेर यहाँ लेख्नु भएको छ। द्रविड जाति अन्यत्रबाट आएको भन्ने कुरा झुटा हो। आर्यन समुदायकैहरूले उल्टो इतिहास लेखेर चाहिँ के भन्छ द्रविडहरू त विदेशी हुन्, हामी आर्यहरू चाहिँ भारतका हौँ भन्ने खालको बनाएको हो नि त। दर्शकवृन्द नमस्कार। पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा आज हामीसँग एमएनओ ड्यास डिजिजीका सहसचिव जीवन मङ्गोलजी हाम्रो साथ हुनुहुन्छ। जीवन सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। यहाँ आराम हुनुहुन्छ जीवन सर? अहिलेसम्म आरामै भन्नुपर्छ। निकै लामो समय भयो यहाँसम्म भेटघाट नभएको। समयले कहिले कहिले अप्स डाउन, अब भने जस्तो छिटो छिटो भेट गर्न पाइँदैन रहेछ। तपाईँहरू मङ्गोल नेसनको एजेन्डा लिएर अगाडि बढ्नु भएको, किराँत प्रदेश पनि पाउनु भएन। अब हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि अब हामीले नै त्यही एजेन्डै किराँत प्रदेशै हुनुपर्छ भनेर त्यो एजेन्डा बोकेर हामी आएका होइनौँ। भनेपछि तपाईँहरूको समर्थन छैन त्यसमा? समर्थन छैन भन्दा पनि के हो त भन्दाखेरि अहिले जो कोशी प्रदेश बनाइएको छ त्यसको एगेन्स्टमा हो। हामीले समर्थन होइन, अहिलेको जुन आन्दोलन छ त्यसलाई हामीले एकैबद्धता जनाएका छौँ। मतलब किराँत प्रदेश चाहिँ तपाईँहरूको एजेन्डा होइन? अब हाम्रो एजेन्डा भन्दा पनि यो समग्र एक नम्बर प्रान्त प्रदेशका चाहिँ यहाँका प्रदेशवासीहरूको एउटा चाहिँ एजेन्डा हो भन्नुपर्छ कि यो एउटा अमुक व्यक्तिको एजेन्डा नभएर समग्र एक नम्बर प्रान्तभित्रका चाहिँ त्यहाँका नागरिकहरूले उठाइरहेको यो एउटा चाहिँ एजेन्डा हो भन्छु म चाहिँ। तर अब एजेन्डा त हिजो पार्टीगत हिसाबले माओवादीले किराँत गणराज्यको कुरा गरेका हो होइन, अब अरू अरू पार्टीहरूले पनि त्यो उठाएको हो। तर अब हामीले चाहिँ के हो त भन्दाखेरि नेपालको समग्र यो चाहिँ एक नम्बरको मात्र नभएर समग्र नेपाल नेपाल नै चाहिँ कुनै समयमा यो हाम्रो पूर्वजहरूले चाहिँ शासन गर्नुभएको भूमि हो भनेर चाहिँ हामी भनिरहेका छौँ। त्यसो हुँदाखेरि समग्रमा यो एउटा चाहिँ विरासतको कुरा पनि हुन हो भन्नुपर्छ। त्यहाँ आउँला नै होइन, तर किराँत प्रदेशको कुरा गर्दा नि आज कोशी प्रदेश हुँदा र किराँत प्रदेश हुँदा चाहिँ त्यहाँ जनजीविकामा के फरक पर्छ र नामले चाहिँ के दिने हो र होइन, यो अहिलेको आन्दोलन चाहिँ कुनै औचित्यविहीन आन्दोलन हो भन्दैछन् कि? कुरो यस्तो हो, आन्दोलनको औचित्य कति औचित्य छ त्यसको कति औचित्यहीन छ भन्ने कुरा त्यो भोलि कालान्तरमा देखिँदै जाने कुरा हो। तर नामले केही फरक पार्छ र पर्दैन भन्ने कुरा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ सवाल के हो भने हिजो जुन इतिहासको कुरा छ नि त, तपाईँले इतिहासलाई फर्केर हेर्नुभयो भने एक नम्बरको मात्र नभएर समग्र नेपालको इतिहासलाई चाहिँ एकचोटि फर्केर हेर्नुहोस् होइन। फर्केर हेर्नुभयो भने जो आज उठिरहेका सवालहरू छन् ती सवाल र आजको जुन चाहिँ के अरे चाहिँ हामीले चाहिँ चाहेका कुराहरू अथवा हामीले चाहिँ भनिरहेका कुराहरू अथवा हामीले उठान गरिरहेका चाहिँ सवालहरू बिचको एउटा तादात्म्यता के हो भने तपाईँ इतिहास छ, तपाईँको वर्तमान छ, वर्तमान छ भविष्य हुन्छ, तर तपाईँको इतिहासै छैन भने होइन, तपाईँको पुर्खाहरूले के गरे त होइन, यदि त्यो तपाईँको पुर्खालाई तपाईँ चिन्नै हुन्न भने तपाईँको भविष्य कसरी निर्माण हुन्छ? वर्तमानै हुँदैन क्या। तपाईँको हिजो बाजे थियो र बाउ जन्मियो, बाउले तपाईँले जन्मायो त, तर के अरे चाहिँ छोराले बाउ जन्माउँदै बाजे जन्माउँदै जाने कुरा त होइन। त्यसो भएकोले कुरा के हो भन्दाखेरि आज मान्छेले नाममा किन यत्रो चाहिँ आन्दोलन भयो भन्नुको मकसद भनेको के हो भने त्यहाँ इतिहास छ क्या, इतिहास बुझ्नुभयो नि। तपाईँले एकछिन मानिलिउँ, अहिले कोशी छ होइन, कोशी भनेको कुनै इतिहास हो त? हो रे त, कौशिकी ऋषिको होइन नामबाट कौशिकी ऋषिसँग त यहाँ सम्बन्धै छैन क्या। ऊ त भारतमा थियो नि कौशिक ऋषि त होइन,
ल अहिलेको कौशिक ऋषिको कुरा भयो, अब एक हिसाबले हेर्ने हो भने अब कौशिक ऋषि कौशिक गोत्री पनि हुँदो रहेछ। कौशिक गोत्रीहरू प्राय भारतमा छन् र नेपालमा पनि केही चाहिँ यो विशेष गरेर आर्य समाजमा चाहिँ कौशिक गोत्रका हुँदो रहेछन्। अब त्यही भएर जोड्यो भने त्यो पनि त अब त्यहाँ त्यसो भए त्यहाँ जुन उठिरहेका सवाल छ त्यो चाहिँ नहुने भन्ने छ, साम्प्रदायिक हुन्छ भनेको छ नि त, जातिवादी हुन्छ भनेको छ। अनि फेरि अनि आफ्नै गोत्र जोडेर जाँदाखेरि चाहिँ त्यो चाहिँ त्यो चाहिँ ठुलो महासभ्यता भनेर भनिदिनु भएको छ कि अरे। अब जस्तो अस्ति हिक्मत कार्कीले बोलिरहेको देखेको थिएँ, यो त सभ्यता भन्दा पनि महासभ्यता हो नि भनिदिनु भएको छ होइन। अनि ऋषिसँग जोड्त्र जोड्दाखेरि चाहिँ महासभ्यता हुने, कौशिक ऋषिसँग जोडनसँग चाहिँ जोडिदिँदाखेरि चाहिँ त्यो चाहिँ महासभ्यता हुने, अनि अरूको चाहिँ के हुने त। त्यही भएर यसमा के मात्र हो भने तपाईँलाई हिजो साँच्चै भन्ने हो भने त्यहाँ 200 वर्ष अगाडि 300 वर्ष अगाडिको चाहिँ इतिहासलाई पल्टाएर हेर्नुभयो भने होइन, त्यहाँको खस आर्यको उपस्थिति भनेको धेरै पछि भएको यथार्थमा भन्नुपर्दाखेरि, त्यो त विभिन्न तथ्यले तथ्याङ्कले बताउने कुरा हो। पृथ्वीनारायण शाह होइन हो त भयो होइन भयो नि त, जस्तो नुनपादी सन्धि भन्छ अथवा त्यहाँको चाहिँ 1831 सन्धि पश्चात चाहिँ लिम्बुवान मा चाहिँ अब खसारीहरूको अथवा गोर्खाहरूको चाहिँ त्यहाँ उपस्थिति भएको, यही मगरात के अरे मगर गुरुङहरूको एरियाबाट त्यो टेरिटोरीबाट त्यहाँ पुगेको भन्ने कुरा त स्पष्टै इतिहासले कैद गरिदिएको छ नि। भन्नुको अर्थ के हो भन्दाखेरि आज मान्छेले खोजेको के रहेछ त भन्दाखेरि आत्मसम्मान खोजेको रहेछ, इतिहास खोजेको रहेछन्, आफ्नो सभ्यता खोजेको रहेछन्, आफ्नो आइडेन्टिटी खोजेको रहेछन् के। जस्तो यो बिचमा नि म आफै पनि एउटा सेल्फ अध्ययनमा लागेको थिएँ होइन, धेरै कुराहरू अध्ययन गर्दै जाँदाखेरि यो भाषाको विकास क्रमहरू यदि अध्ययन गर्ने हो भने देवनागरी लिपि अथवा संस्कृतमा लेखिने लिपिहरू चाहिँ धेरै पछाडि विकास भएको भनेर चाहिँ अहिले प्रमाणितै भइसकेको छ। खरोष्टी होइन ब्राह्मी लिपिहरू चाहिँ सुरुमा थियो भनेर, नेपालमा पनि अधिकांश भेटिएका शिलालेखहरू ब्राह्मी लिपिमा छन्, गुप्तकालीन ब्राह्मी लिपिमा छन् होइन, पाली प्राकृतमा छन्। अहिले अस्ति भर्खरै तारकेश्वरमा भेटियो भनेको पनि यसो हेर्दै थिएँ, त्यो पनि ब्राह्मी लिपिमै थियो कि, किन गर्नुहुन्न होइन प्रयास जसरी भन्नु नि लुकाइएका छन् त्यो खोज्ने प्रयासहरू चाहिँ तपाईँले किन गर्नुहुन्न। आफ्नो चाहिँ यो भनौँ न माटोको विषयमा, आफ्नो भूमिको, आफ्नो चाहिँ हिजोको गुमेका अधिकारका विषयमा अधिक सवालहरूमा चाहिँ अहिले पहिलाभन्दा धेरै खोजी कार्य चाहिँ अध्ययन अनुसन्धान चाहिँ तीव्र गतिमा बढेको छ। झनै झनै 1800-1900 किराँतीहरूले नेपालमा शासन गरेको भन्ने विभिन्न पुराना ग्रन्थहरूमा लेखिएकै छ होइन, इतिहासमा पनि लेखिएकै छ। अब हडप्पा सिभिलाइजेसन 8000 वर्ष पुरानो सिभिलाइजेसनका चाहिँ अहिले पनि अभिलेखहरू भेटिए, सिक्काहरू भेटिए होइन, मोहनजोदारोदेखि लिएर तपाईँको भनौँ न हडप्पामै विभिन्न सिभिलाइजेसनहरू भेटिए, त्यसका रिमेन्ट्सहरू भेटिए। नेपालमा पनि केही न केही त भेटिनु पर्ने नि त कि होइन, अब जस्तो अरूहरूले आरोप लागेको जस्तै किराँती सभ्यतालाई चाहिँ ब्रह्माणीकरण गरियो, तपाईँहरूको अध्ययन चाहिँ होइन। मुख्य कुरा के छ भन्नुहुन्छ भने नेपालको एक त इतिहासको कुरा गर्नुहुन्छ भने इतिहासहरू पुरै चाहिँ टोटमरोड गरियो। जस्तो एउटा यो एउटा यहाँ यो यो जुन पुस्तक छ होइन मेरो हातमा, यो पुस्तक चाहिँ पूर्व न्यायाधीश रामचन्द्र रूपाबुङ राईज्यूले लेख्नुभएको, उहाँले रिटायर भएपछि लेख्नु भएको रहेछ होइन, प्राचीन किराँतहरूले छाडेका सम्प्रदायिक हेरिटेज अफ द किराँत किराँत्स भनेर चाहिँ रहेको छ। अब यहाँ के लेखिएको छ त भन्दाखेरि जस्तो किराँत भन्ने बित्तिकै चाहिँ किराँत भन्ने बित्तिकै एक किसिमको यहाँ पनि एउटा चाहिँ अनुसन्धान धेरै चाहिँ उहाँले अनुसन्धान गरेर लेख्नु भएको रहेछ होइन। अब यहाँ जो लेखक हुनुहुन्छ उहाँ स्वयं अहिले पनि हुनुहुन्छ है, यो फेरि उहाँ आफै अहिले पनि उहाँ चाहिँ हुनुहुन्छ सायद यो काठमाडौँमा, तर उहाँसँग मैले भेटघाट छैन, तर उहाँको मैले यो पुस्तक धेरै अगाडि पढ्न पाएँ होइन। यहाँ के भनिएको छ भन्दाखेरि जस्तो जुन तपाईँले हडप्पा मोहनजोदारोको सभ्यताको कुरा यो जुन ल्याउनु भयो त्योसँग पनि एट्याच भएको भनेर चाहिँ उहाँले विभिन्न तथ्यहरू तथ्याङ्कहरू उहाँले देखाउनु भएको छ। ए हडप्पा सिभिलाइजेसनसँग हडप्पा सिभिलाइजेसन भनेको पनि एउटा किराँत सिभिलाइजेसनकै एउटा चाहिँ रूप हो भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। उहाँले के भन्नुभएको छ भने
जस्तो काले राईले प्रपञ्च प्रपन्नाचार्य कार्यले काले राईले के भन्नुभयो भने किराँतीहरू भनेको हिन्दू हुन् भनेर लेख्नुभयो हो, जनैधारी हुन् भने. तर त्यो कुरा एक थरीले कतिले त मान्ने पनि मान्ने स्थिति पनि आइसकेको थियो नि त, किनभने राज्य सत्ताले पेल्दै पेल्दै गएको स्थिति थियो. त्यही भएर काले राईहरू प्रयोग भए. त्यहाँ आउनुभन्दा अगाडि नि म पनि अहिले पनि केही व्यक्तिहरू हुन्छ हुनुहुन्छ होइन, जस्तो जगमान गुरुङ, मोहन लामा रुम्बा, अर्को हाम्रो चन्द्रकुमार शर्माजीहरू हुनुहुन्छ. उहाँहरू कन्टिन्युसली यही भन्नुहुन्छ, बुद्ध धर्म र हिन्दू धर्म एउटै हो. होइन, बुद्ध धर्म र हिन्दू धर्म एउटै हो, किराँत धर्म र हिन्दू धर्म एउटै हो. त्यस्तो उहाँहरूले यही कुरालाई कम्बाइन गर्ने प्रयास गरिरहनु भएको छ, जुन चाहिँ हाम्रो इतिहासकारहरूले वर्षौँदेखि गर्दै आए क्या. अरे त्यो कुरा यस्तो, म के भन्छु भने सबै चिज डाक्टर चन्द्रकुमार शर्मा एक त ज्योतिषविद हो, अथवा उहाँको विधामा चाहिँ उहाँ पोक्त हुनुहुन्छ, त्यसमा हामीलाई भन्नु केही छैन. उहाँको विधालाई हामी सम्मान गर्छौँ हो. तर सबै कुरा डाक्टर चन्द्रकुमार शर्माले भनेकै कुरा चाहिँ सही हुन्छ त? तपाईँले सोध्नुहोस् न, बुद्ध र हिन्दू बिचमा के फरक छ भनेर चाहिँ सोध्नुहोस् त. बुद्धको होइन, त्यसमा पनि पाली चाहिँ साहित्यमा तपाईँले चाहिँ छिरेर आफैले पनि अध्ययन गर्न सक्नुभयो, नम्बर एक. दोस्रो कुरा के हो भने, जति पनि थेरवादीहरू हुनुहुन्छ, थेरवादी बुद्धिज्म मान्नेहरूलाई चाहिँ सोध्नुहोस्, जबकि विष्णुको नौ अवतार भनेर पनि भनिदिया छन्, तर लेखेकै छन्, बुद्धले के भन्नुहुन्छ भन्दाखेरि, म बुद्धको स्वयं बुद्धको विषयमा बुद्धको शिक्षामा म चाहिँ अध्ययन गरिरहेको अवस्था हो, होइन, म अध्ययन गरिरहेको छु. हिजो मैले चाहिँ एक्जाम दिन के अरे चाहिँ केही वर्ष अगाडि चाहिँ मैले एक्जाम दिन सुरु पाँच क्लासमा मैले चाहिँ गरिरहेको थिएँ, त्यहाँबाट चाहिँ मेरो त्यहाँ स्टप भएको छ, तर पनि मेरो कन्टिन्युसली अध्ययन छ है. यसको मतलब के हो भन्दाखेरि, बुद्धिज्म र हिन्दुइज्म फरक हो. होइन, आत्मा होइन, आत्मा र परमात्मा नै बुद्धले मानेनन् नि, मानेनन्. त्यही त, त्यहाँ स्पष्टै क्लियरै छ, क्लियरै छ. जस्तो उहाँको अष्टशीलको कुरा गर्नुहुन्छ भने, अष्टशीलको कुरामा धेरै वैज्ञानिक कुराहरू छ होइन, जो कि त्यहाँ चाहिँ शील समाधि प्रज्ञाको कुरा गर्नुभएको छ, त्यहाँ त कुनै ढङ्गी कुरा त गरेका छैन. अब अर्को कुरा चाहिँ किराँत भनिरहँदाखेरि, किराँत भन्दा पनि अब मुन्दुमको कुरा हो, मुग्दुम मुन्दुमको कुरा हो. मुन्दुममा आफैमा के हो त भन्दाखेरि, मुन्दुम मान्ने भनेको चाहिँ आफै ईश्वरवादी होइन. ए, मुन्दुम ईश्वरवादी होइन, ईश्वरवादी होइन नि, कसरी ईश्वरवादी? जस्तो एउटा म तपाईँलाई के भन्छु भने, एउटा इम्पोर्टेन्ट कुरा यहाँ जोडिहाल्छु. हिजो म एउटा शोधपत्र पढ्दै थिएँ, त्यो शोधपत्रमा के लेखिएको थियो भने, जति पनि भारतीय सभ्यता भनौँ न, यो भारतवर्षको सभ्यतामा उत्पन्न भएका लिपिहरू छन्, तपाईँको चाहे त्यो हाम्रो यहाँको रञ्जना लिपि होस्, नेवारीको, देवनागरी लिपि होस्, संस्कृतको, अथवा तामिलको, कन्नडको, मलयालम, यिनीहरू सबै लिपिहरू चाहिँ ब्राह्मी लिपिबाट परिष्कृत भएर आए. तर मुन्दुमको लिपि चाहिँ होइन, जुन लिपि मुन्दुममा प्रयोग गरिएको छ त्यो चाहिँ ब्राह्मी लिपिसँग मिल्दैन भन्ने कुरा आयो कि, त्यो के हो, तपाईँहरूले हेर्नु भएको छ त्यो? अब यो यस्तो छ, अब आफ्नो आफ्नो विषयवस्तु होइन, तपाईँहरूले बारेमा केही जिज्ञासा. तर एउटा के हो भन्दाखेरि, मैले बुझेको चाहिँ होइन, जस्तो एउटा जुन अहिले चाहिँ श्रीजङ्गा लिपि भनेर भनिएको छ, श्रीजङ्गा लिपि चाहिँ अब यो किराँत लिपि भनेर चाहिँ अहिले अब विशेष प्रचार गरिएको लिपि हो, नयाँ होइन, अब नयाँ भन्दा पनि अब अठारौँ शताब्दीमा श्रीजङ्गाले चाहिँ यसलाई चाहिँ संरक्षण र यसलाई चाहिँ प्रदर्शन गरेको कारणले गर्दाखेरि विशेष श्रीजङ्गा लिपि भनिन्छ के. अब यो चाहिँ यो जुन भाषा छ र यो भाषासँग यसको चाहिँ जुन लिपिको कुरा छ, अब यो कुनैबाट होइन इम्पोर्टेड नभएर यो यहाँका चाहिँ मूलवासीहरूको चाहिँ एउटा लिपिभित्र पर्ने कुरा हो. मतलब त्यो कुनै अरू लिपिसँग मिल्दैन भन्ने कुरा, लिपिसँग त किन मिल्यो त, मिल्दै मिलेन नि, किनभने त्यो भाषाशास्त्र अध्ययन गर्दाखेरि त्यो लिपिहरू चाहिँ एक पछाडि अर्को गरी होइन ट्रान्सफर्म हुँदै आएको छ नि त. जस्तो तपाईँ हामीले एउटा चाहिँ भनौँ न, जस्तो खस भाषामा बोलिने कुराहरू कतिपय यहाँका चाहिँ रैथाने भाषाहरू, यहाँका चाहिँ ओरिजिन भाषाहरूलाई नै कतिपय कुराहरू परिष्कृत गरिएको पनि पाइन्छ के, होइन, जस्तो संस्कृतमा भएको कतिपय भाषाहरू होइन चाहिँ अहिले नेपाली भाषा जुन खस नेपाली भाषामा चाहिँ परिष्कृत गरेर ल्याए जस्तै, यहाँका रैथाने भाषाहरूलाई पनि अहिले चाहिँ यो नेपाली भाषामा ढालिएको छ.
होइन त्यो भन्नुको मतलब के हो भन्दाखेरि त्यो ठाउँबाट त्यो जुन त्यसको ओरिजिन छ त्यो ओरिजिन भाषा चाहिँ ओरिजिनल जो हाम्रो यहाँको भाषा चाहिँ त्यो भाषाहरू अब कतिपय हराएको हराइ पनि सकेको अवस्था छ होइन जस्तो हाम्रो म आफै म बान्तवभाषी होइन तर म आफै बान्तवभाषी हो तर मेरो अझै पनि भन्नुहुन्छ भने मैले स्पष्ट बोल्न सक्दैन के लिपि तर मेरो मैले बोल्ने भाषा अथवा मेरो भाषा हो भनिरहँदाखेरि म आफैले पनि बोल्न सक्दैन भन्नुको अर्थ के हो भन्दाखेरि जो त्यहाँभित्र एउटा नाक्छुङ बिजुवा भन्ने हुन्छ उहाँले बोल्यो भने के हुन्छ भने मुन्दुमी भाषामा बोल्ने त्यो मुन्दुमी भाषा भनेकै ओरिजिनल हाम्रो भाषा रहेछ के होइन तर त्यो उहाँहरूले चाहिँ अब त्यो जुन रिसिवा मुन्दुम गाउँदाखेरि त अथवा त्यो कुराहरू उहाँहरूले चाहिँ वाचन गर्दाखेरि त हामीलाई त त्यो त भाषा त कस्तो नबुझ्ने भयो नि त पहिला पहिलाका बुढाआपाकाहरूले बुझ्थ्यो अब अहिलेको युवाहरूलाई त त्यस्तो कुरा मतलब पनि हुँदैन तर के रहेछ त भन्दाखेरि ओरिजिनालिटी त्यहाँ रहेछ नि त भन्नुको मतलब हाम्रो नाचुङ बिजुवाहरू भनेको त एउटा त्यस्तो भनौँ शब्द भण्डार रहेछ क्या जस्तो अहिले शब्दकोश भनिन्छ अहिले त शब्दकोश निकालिएको छ व्याकरण निकालिएको हुन्छ व्याकरण र शब्दकोश भनेको नै के अरे चाहिँ बिजुवाहरू रहेछ नाचुङहरू रहेछन् होइन अब उहाँले जे चिज जो कुरा उहाँले बोलिराख्नु भएको छ त्यो कुरा अहिले आइ के अरे चाहिँ अब पछिल्लो समय खोज अनुसन्धान गर्दै जाँदाखेरि त्यो कुराहरू आउँदैछन् तर हिजो त त्यो कुरा थाहा थिएन नि त तर आफै यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि कस्तुरीले आफ्नै कस्तुरी कस्तुरी मृगले आफ्नै कस्तुरी नचिने जस्तो हामीले आफ्नै चिज नचिनेको अवस्था हो भन्नुको मतलब अहिले भाषाको कुरा छ अब यहाँ डक्टर लाल साँक्रालु रापचा भन्ने हुनुहुन्छ उहाँ भाषाशास्त्री होइन उहाँले किराती कोही सुनवार जातिको चिनारी भनेर उहाँले लेख्नु भएको रहेछ होइन यो उहाँकै म उसमा गएर चाहिँ उहाँले थुप्रो पुस्तकहरू मलाई आठ नौवटा पुस्तकहरू दिनुभएको थियो मैले यी सबै अध्ययन गरिरहँदाखेरि अब उहाँ भाषाशास्त्रीको अध्ययनबाट होइन उहाँले निचोड के पाउनु भयो उहाँको निचोड के हो त भन्दाखेरि हाम्रो जुन भाषा एउटा चाहिँ परिवार त हाम्रो चाहिँ एउटा टिबेटो ब्रमिज भाषा परिवारभित्र भनेर त सबैले स्वीकारेको कुरा भयो अब जुन लिपिको सवाल छ लिपिको सवालमा पनि अब उहाँ मात्र नभएर धेरै यहाँ चाहिँ भाषाविद्हरू हुनुहुन्छ उहाँहरूले एउटा निष्कर्ष निकालेको कुरा के हो भने यहाँका राई लिम्बूहरूको विशेष गरेर राई लिम्बूहरूको चाहिँ सवालमा राई लिम्बू सुनवार होइन विशेष पूर्वको क्षेत्रको सवालमा चाहिँ यो जुन भाषामा केही अन्तरहरू छन् तर लिपि चाहिँ एउटै हो भन्ने कुरामा चाहिँ लगभग त्यो निचोडमा आएको छ होइन र यो चाहिँ एउटा प्राचीन एउटा चाहिँ लिपि मध्येमा एक हो भन्नेमा चाहिँ सबैको मत आएको छ कि अब यहाँ पनि अब उहाँहरूले पनि लेख्नु भएको छ तर अब किराँतको सवालमा चाहिँ उहाँको फेरि के यहाँ चाहिँ रहेछ भन्दाखेरि किराँत भन्दा पनि हाम्रो चाहिँ लिङ्ग्विस्टिक टर्मिनोलोजीको आधारमा चाहिँ ओइरात हो ओइरातबाट चाहिँ किराँत भयो भनेर उहाँले भन्नुभएको रहेछ होइन अप्रभंश भएर किराँत भयो भन्ने खालको उहाँले कुरा गर्नुभएको छ किनभने किराँत भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ भनौँ न संस्कृत भाषाबाट चाहिँ आएको होइन यसको किराँत भन्ने कुरामा चाहिँ तर ओइरात भनिसकेपछि चाहिँ त्यो चाहिँ हाम्रै ती भाषाहरूसँग जोडिएको छ भन्ने उहाँको एउटा तर्क पनि छ अब तर्क आफ्नो ठाउँमा राखिदिउँ जस्तो छ नि अब अहिलेको मैले उठाउन खोजेको विषयवस्तु चाहिँ नेपालमा शिलालेख ताम्रपत्र अभिलेखहरू अध्ययन गर्दाखेरि नि जस्तो ईसापूर्वका अभिलेखहरू त नेपालमा सायद भेटिँदैन होला ईसापूर्वको अभिलेख हेर्ने हो भने सेकेन्ड सेन्चुरी बिसीको यही एउटा तपाईँको पशुपतिको मान्छन् धेरैजनाले होइन जति पनि तपाईँको दसौँ शताब्दीभन्दा अगाडिका शिलालेखहरू भेटिएका छन् सबै पालिप्राकृत अथवा ब्राह्मी लिपिमै भेटिएका छन् कि
त्यति बेला पनि त अब किराँत सभ्यतामा पनि त्यस्तो शिलालेखहरू अभिलेखहरू ताम्रपत्रहरू राख्ने चलन थियो होला होइन त्योहरू चाहिँ तपाईँले खोज अनुसन्धान गर्नुभएको छ कि छैन कतिपय जमिन मुनि गाडिएको अवस्थामा होला होइन आर्कियोलोजिकल फाइन्डिङ्समा चाहिँ तपाईँहरू किन अगाडि बढ्नु भएको छैन होइन यस्तो कुरा छ अब मुख्य कुरा के हो भन्दाखेरि आर्कियोलोजिकल इभिडेन्सको कुरा गर्ने हो भने त अब अहिले पनि कतिपय तथ्यहरू भेटिरहेका छन् होइन जस्तो एलम्बरले शासन गरेको कुरालाई चाहिँ अब हामीले यहाँ यही काठमाडौँ खाल्डोभित्रको चाहिँ स्थितिलाई हेर्दाखेरि जस्तो भैरव भन्छ होइन भैरव भन्छ नि त्यो भैरव भनेको को रहेछ त भन्दाखेरि भैरव कोही नभएर चाहिँ ऊ त एलम्बर रहेछ एलम्बर तर एलम्बरलाई नै भैरव बनाएछन् भन्ने खालको पनि यो तथ्यहरू पछि बिस्तारै बिस्तारै यहाँ चाहिँ अनुसन्धानकै विषय छन् है यो अब अर्को कुरा जस्तो राजा पटुक किराँतकालीन किराँतकालका शासक राजा पटुकले पनि शासन गरेको त्यो पटुक दरबारलाई चाहिँ ध्वस्त गरियो भन्ने खालको यहाँ जस्तो यो जुन किराँतहरूले कहाँ शासन गरे एलम्बरको चाहिँ 32 पुस्ता शासनको कुरा चलिरहँदा कहाँ शासन गरे त भन्दाखेरि शासन त चाहिँ एलाखम्बा गरियो भनिएको छ तर त्यो पनि कहाँ गरियो त भन्दाखेरि शङ्खमुल भन्नै छ शङ्खमुल तर ती शङ्खमुलहरूलाई चाहिँ पछि के भयो त भन्दाखेरि अब सबै आफ्नो अनुकूलमा ढाल्दै गए पछिका शासकहरूले जस्तो पछि लिच्छवीहरू आए मल्लहरूले त झन् पुरै टोटलै हिन्दूकृत गरिदिइसकेपछि अब ती चिजहरू भएका चिज जुन इभिडेन्स थिए अब मास्न सक्ने जति त मासि नै दियो होइन जस्तो अनि एउटा सतही रूपमा के लेखिदियो भने एउटा त्यही मल्लकालमै गोपाल वंश के अरे यो चाहिँ गोपाल वंशावली भनेर के भनेर लेखिया रहेछ होइन अब यथेष्ट त्यसका चाहिँ आधारहरू हामीले खोज्दै जाँदाखेरि जस्तो यो काठमाडौँ उपत्यकामा जति पनि यहाँका प्राचीन एउटा सम्पदाहरू छन् होइन र त्यो पुरातात्विक चाहिँ महत्त्वको ठाउँ एक ठाउँ यहाँ चाहिँ शङ्खमुलमै रहेछ अहिले पछिल्लो समयका युवा पुस्ता साथीहरूले चाहिँ के गर्नुभएको छ भने त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ भनेर त्यहाँ गर्नुभएको छ कि त्यहाँ एउटा भग्नावशेष रहेछ तर त्यो भग्नावशेष के गर्यो त भन्दाखेरि चारतिर चाहिँ कङ्क्रिटको अब घर बनाइसकेपछि अब त्यो बस्तीको बिचमा परिगयो होइन त्यहाँ त्यो संरक्षणविहीन भएर राज्यले मतलबै गर्दैन त्यस्ता कुरा किनभने उसको नक्कली कुरा पो हतार हतार गर्छ त अनि ती जिन ओरिजिन कुराहरू छन् ती चिजहरू त उनीहरूले नगर्दो रहेछ त्यही यो कुराहरू पनि अहिले पछिल्लो समयमा संरक्षण र सम्वर्धन होइन र आर्कियोलोजिकल त्यसको इभिडेन्सहरूको खोजीहरू चाहिँ अब हुँदैछ जस्तो अहिले हलेसीको कुरा पनि छ हलेसीको कुरामा चाहिँ के रहेछ भने 18 शताब्दीसम्म यो 18 शताब्दीसम्म त त्यहाँ त बकाइदा साकेलाथान चाहिँ साकेला नाच थियो भन्ने छ तर अब त्यो 18 शताब्दीमा एउटा गिरी होइन ए गिरी समुदायका मान्छेलाई चाहिँ राजेन्द्र विक्रम समथिङ शाहले चाहिँ के गरेको थिए त्यहाँ वीरता दिएछन् क्या वीरता थियो अब अहिले के भन्दा सबै हिन्दूमय छ त्यहाँ अरूको त त्यहाँ अस्तित्वै छैन होइन अब जस्तो यहाँ विभिन्न भैरवको नामहरू छ काल भैरवको कुराहरू आउँछन् होइन यो चाहिँ भद्रकालीहरूको कुरा आउँछन् यो चाहिँ यो के भन्छ दक्षिणकालीको कुराहरू आउँछन् यी विभिन्न कुराहरू छन् जस्तो के अरे गोर्खा मनकामनादेखि लिएर पूर्वतिरको चाहिँ बराह क्षेत्र त्यो बराह क्षेत्र त पछि बनाएको हो त्यो बराह क्षेत्र होइन त्यो पनि पछि बनायो होइन एवं प्रकारले चाहिँ के गरेछ पाथि अब पछिल्लो समयमा एक के अरे चाहिँ 60-70 वर्षको भित्रमै पुराको पुरा बदलिसक्यो अब मुकुमलुङ पाथिभरा भनिसकेपछि त्यो 1,000-2,000 वर्ष 5,000-10,000 वर्षको कुरा त यहाँ त यिनीहरूले यो भएको कुरालाई पनि तहस नहस गरिदियो भन्नुको मतलब के हो भन्दाखेरि शासकहरूले जो उनीहरूले आफ्नो हितकारी हुने त उनीहरूले संरक्षणै गरेर राखे आज पनि छन् जो हितकारी भएन ती चिजहरू त फ्याल्थ्यो अब त्यसको पछिल्लो प्रमाणस्वरूप ओल्लो किराँत पल्लो किराँत माझ के अरे ओल्लो किराँत चाहिँ माझ किराँत पल्लो किराँत
भगीरथ इम्नाङले एउटा ठुलो पुस्तक लेख्नु भएको छ, निकै मोटो छ, मदन पुरस्कार पनि प्राप्त भयो। त्यहाँ असाध्यै धेरै चाहिँ स्रोतहरू चाहिँ फेला के अरे उहाँले भेला पार्नु भएको छ, होइन, धेरैभन्दा धेरै चाहिँ स्रोत सन्दर्भहरू सामग्रीहरू छन्। जति बेला पृथ्वीनारायण शाहको शासनकालमै नै के अरे शासनकालको होइन 16 शताब्दीदेखि लिएर पृथ्वीनारायणको शासनकाल त छँदैछ, त्यसपछिका चाहिँ जति शासकहरू छन् उनीहरूले चाहिँ त्यहाँ प्रयोग गरेका चिजहरू त आखिरमा इभिडेन्स त छ नि त, त्यो इभिडेन्स त हो। जस्तो आजको लुम्बिनी, लुम्बिनी भन्ने पनि कहाँबाट त्यो उता जर्मन विद्वान र भारतकै चाहिँ एउटा विद्वान आएर चाहिँ उत्खनन गरेर पत्ता लगाए, त्यो अशोक स्तम्भ हो भन्ने कुरा पनि त मतलबको विषय चासोको विषय त थिएन। कहाँबाट चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव युथान आएर उनले चाहिँ उत्थान गरिदिए, र पो आजको लुम्बिनी छ त, र पो बुद्ध नेपालमा जन्मे भन्ने थाहा हो, तर नत्र भने त थाहा थिएन नि, बुद्धलाई त मारिसकेको थियो नेपालमा, होइन, बुद्ध त सिस सकिसकेको थियो, तर अहिले उसको त रहेछ नि त, खोजे खोज्दै जाँदाखेरि त भेटिँदो रहेछ नि त, अहिले भेटिँदै, जस्तो अहिले वेनसाङले लेखेको कैलाशकुट भवन उत्खनन हुँदैन, कैलाशकुट भवन, कैलाशकुट भवन तपाईँको वेनसाङले लेखेकै आधारमा अथवा इच्छिङहरूले लेखेकै आधारमा कति ठाउँमा उत्खनन भए, तर नेपालमा त हुँदैन, हुँदैन कहाँ, यहाँ त यस्तो कुरा त यहाँ त नक्कली कुरा लगाएर कलेबर लगाएर कसरी हुन्छ, होइन, आफ्नो कुरा चाहिँ अगाडि पार्नु छ त कहाँ हुन्छ। जस्तै भगीरथ इन्द्रले आफ्नो जुन पुस्तक लेख्नुभयो, होइन, 16 शताब्दीदेखि यो जुन अहिले 20-21 शताब्दीसम्मको उहाँको जुन चाहिँ इतिहासका कुराहरू त्यहाँका चाहिँ इभिडेन्सहरू उहाँले बटुलेर, त्यहाँ इभिडेन्स मात्र छ, उहाँको आफ्नो कुरा भन्ने त छँदै छैन, सबै इभिडेन्स हो, सबै चाहिँ उहाँ चाहिँ त्यतिखेरका चाहिँ प्रयोग भएका लालमोहर सिक्का रुक्का होइन यस्ता खालका चाहिँ चाहिँ वीरताका हरेक कुराहरू के सुब्बा सुब्बाङ्गीदेखि के दिएको होइन तालुकदारहरू खडा गरेदेखि लिएर त्यो सबै चिजहरू चाहिँ त्यहाँभित्र छ। अब त्यो सबै त्यो सोलो डोलो त्यो बुकमा बुकको चाहिँ त्यो रेफरेन्सहरू खोज्दाखेरि ए राष्ट्रिय अभिलेखालयले अब त्यहाँका चाहिँ यथार्थ कुराहरू चाहिँ सामग्रीहरू बटुल्दाखेरि यस्तो कुरा चाहिँ गऱ्यो भने त भोलि साम्प्रदायिक भड्का आउँछ के आउँछ अप्ठ्यारो हुन्छ हामीलाई पनि अप्ठ्यारो हुन्छ भनेर दिन नमानेको कुरा अभिलेखहरू दिन नमानेको कुराहरू पनि छन् नि, अभिलेखै दिन नमानेको उहाँले लेख्नु भएको छ, त्यति मात्रै होइन, जस्तो मैले चाहिँ कति पाएँ भने नि अब उहाँहरू पालीमा लेखिएको कुरालाई पनि संस्कृत भन्नुहुन्छ, यद्यपि पाली संस्कृत जस्तै गरी बोलिँदो रहेछ होइन, अथवा लेखिँदो पनि लगभग त्यस्तै रहेछ, पालीलाई नै तपाईँको संस्कारित गरेर पछि संस्कृत भयो भन्ने कुरा त अहिले भाषाविदहरूले भनिसकेको अवस्था छ होइन। यहाँ कतिपय भेटिएका पुराना इन्स्क्रिप्सनहरू, अघि तपाईँले भन्नुभयो मल्लकालीनहरू त हिन्दू धर्म नै थिए, तर लिच्छवीकालीन हिन्दू धर्म हो कि होइन भन्ने कुरा त अझै पनि गाउनु पऱ्यो क्या। अब त्यो ट्रान्सलेट गर्नुहुन्छ नि, त्यो ट्रान्सलेट गर्दा पनि घालमेल गर्नुभएको रहेछ कि कतिपय ठाउँमा त। यहाँ कुरो के हो त भन्दाखेरि जब विदेशमा जे लेखिन्छ त्यो चिज यहाँ सत्य कुरा ट्रान्सलेट गरेर नल्याउँदो रहेछ कि। कति म पुस्तकहरू चाहिँ अब के अरे धेरै पुस्तकहरूको चाहिँ मैले चाहिँ त्यसको ओरिजिनल होइन जो ओरिजिनल संस्करण र म त्यसपछिको ट्रान्सलेट संस्करणहरू पनि पढिरहँदाखेरि कति चिजहरू त्यहाँ आफ्नो किसिमले चाहिँ ट्रान्सलेट गरिदिएँ, आफूलाई मन परेको जति चाहिँ ट्रान्सलेट गरिदिने कि, अनि त्यो भएपछि त अपुरो भयो नि त, अधुरो भयो नि त, कुरा त काट्यो, अनि ट्रान्सलेसनमै प्रमाणीकरण गरिदिने अनि त्यो खालको, अनि त्यो ट्रान्सलेसनलाई चाहिँ ओरिजिनल हो त भनियो, तर ट्रान्सलेसन अब ओरिजिनल ट्रान्सलेसन हो भनिसकेपछि त मान्छेले त विश्वास त गर्यो नि त, तर त्यहाँ त फटाइ गर्दो रहेछ। अब जस्तो जस्तो जुन चाङ्गुनारायणमा कसरी त्यो विष्णुको मन्दिर भयो, होइन, अब एउटा कुरा के हो भन्दाखेरि अहिले साके वंशीहरू त यहाँ हुनुहुन्छ काठमाडौँमा, होइन, साके वंशीहरू हुनुहुन्छ, ललितपुरको बुङ्मतीमा एउटा बिहार छ, त्यो बिहार चाहिँ लगभग सबैभन्दा पुरानो बिहार भनेर चाहिँ मानिँदो रहेछ, त्यहाँ म एकचोटि पुगेको छु बुङ्मतीमा, अनि त्यो बिहार
चाहिँ पहिलो पटक शाक्य मुनिहरू चाहिँ त्यो उताबाट लुम्बिनीबाट आएर त्यहाँ बस्नुभयो। त्यो बिहार पनि त्यतिखेर स्थापित हो भनेर भन्दो रहेछ। अनि उहाँहरूले के भन्नुभएको छ भने हामी जति बेला उहाँहरू उहाँको समुदाय त शाक्य वंशी त अहिले पनि छ, जति बेला आयौँ त्यतिखेर यहाँ चाहिँ का शासकले चाहिँ त्यतिखेर किराँत शासक थियो र हामीलाई स्वागत गरे भन्ने कुरा त त्यो त इतिहासले पनि भनेको कुरा हो। अहिलेको पनि चाहिँ त्यहाँ बुङ्मतीका मान त्यहाँका चाहिँ शाक्य वंशी नेवारी समाजहरूलाई चाहिँ हामीले सोधेको नि त्यो स्पष्ट हुने कुरा हो। तर त्यो कुराहरू त आउँदैन नि त यहाँ, त्यो त लिच्छिमीहरू आउनुभन्दा अगाडिको कुरा हो नि त्यो, होइन? लिच्छिमी शासकहरूभन्दा अगाडिको कुरा हो। अब लिच्छिमीकै कुरा गर्ने हो भने पनि लिच्छिमी पनि लिच्छिमी कालमा पनि त्यति जस्तो वेनसाङको कुरा होइन, उहाँहरूको चाहिँ जो यात्रा विवरणलाई चाहिँ मैले सबै के अरे इसिङको पनि हेरियो अनि अर्को वेनसाङको पनि फैयानको पनि हेर्दाखेरि समग्रमा के भने त्यतिखेरको यो खाल्टोलाई चाहिँ होइन यो खाल्टोको वर्णन छ कि यो काठमाडौँ उपत्यकाको वर्णन छ, लुम्बिनीको वर्णन छ होइन भनिसकेपछि त्यो अहिले त्यो त एउटा चाहिँ प्रमाणिक कुरा हो नि त। चिनी यात्री भन्दा पनि उहाँहरू त बौद्ध सम्राट हो नि के अरे चाइनाको हकमा त उहाँ त बौद्ध विद्वानहरू हो, किनभने उहाँहरू त गएर इन्डियाको तक्षशिलामा चाहिँ अध्यापन गराएर फर्किएको अध्ययन गरेर अध्यापन गराएर चाहिँ फर्किएको भन्ने त इतिहासै हो। र उहाँहरूले जुन कुरा लेख्नुभयो त्यो कुरा नलेखिएको भने त के थियो नि होइन मान्छेले त के भने तर त्यो चिज त तक्षशिला नालन्दा र विक्रमशिला त उनीहरूकै पुस्तक पढेर त उत्खनन गरे त पछि होइन उत्खनन गर्यो होइन र यहाँ जो कुरा उहाँ के अरे चाहिँ त्यहाँ देखेका छन् फाइयानहरूले देखेका छन् जो कुरा चाहिँ वेनसाङहरूले देखेका छन् त्यो कुराहरू साँच्चै भन्यो भने त्यहाँ के पनि लेखेको छ भने बौद्धमय थियो भनियो छ यो उपत्यका तत्कालीन समयमा बौद्धमय थियो। यो त तेस्रो शताब्दीदेखि के अरे चाहिँ पाँचौँ शताब्दी सातौँ शताब्दीको यो बिचको कुरा छ यहाँ बौद्धमयको कुरा गरिएको छ। त्यतिखेरका चाहिँ समयको चाहिँ त्यहाँ वृद्धान्त चाहिँ हरू चाहिँ खोलिएको छ उताबाट भागेर आएका बुद्धिस्टहरू नै यहाँ बस्थे भनेर अनि जुन पछि नौ शताब्दीमा शङ्कराचार्य आएर होइन इतिहासै जलाएको भन्ने कुरा त हरेक इतिहासकारले स्वीकारेको विषय नेपालमा आएर शङ्कराचार्य अहिले पनि आउँछ नि शङ्कराचार्य भन्नेहरू त अस्ति लिङ्ग भैरवी बनाएर आइरहेकै छन् तर त्यतिखेरको तत्कालीन शङ्कराचार्य नौ शताब्दीमा आएर त्यतिखेर चाहिँ जो बुङ्मतीको मैले कुरा गरेँ त्यो बुङ्मतीमा एउटा बिहार रहेछ के त्यो बिहारमा चाहिँ एउटा शिवलिङ्ग जस्तो छ। यो चाहिँ किन यस्तो भयो भनेर चाहिँ मैले क्वेसन गर्दाखेरि त्यहाँका चाहिँ बुढापाकाहरूसँग कुरा गर्दाखेरि चाहिँ नौ शताब्दीमा चाहिँ आएका शङ्कराचार्यले चाहिँ त्यहाँ आक्रमण गरेर अथवा त्यसलाई चाहिँ शिवलिङ्ग चाहिँ त्यहाँ गाड्ने के अरे गाड्नु कोसिस गरेको होइन उनले चाहिँ त्यसलाई आक्रमण गर्न खोजेको र उसले चाहिँ हिन्दूकरण गर्न खोजेको भन्ने खालको कुरा त्यहाँ चाहिँ आएको थियो कि। अनि यसरी चाहिँ के गरिदियो त भन्दाखेरि भएका चिजहरू पनि आक्रमण गरेर अब त्यसरी बनाइदियो अथवा हिन्दूकरण गरिदियो र लिच्छिमीहरूलाई पनि लिच्छिमीहरू आफै लिच्छिमी शासकहरू आफै नै के थियो के अरे चाहिँ बुद्धिस्ट थिए भन्ने कुरा कतिपय प्रमाणहरू पनि छन् नि अहिले त अहिले प्राकृतमा लेखिएको तपाईँको राम्रोसँग ट्रान्सलेट गर्ने हो भने अहिले बुझिन्छ छ छ धेरै छ। अनि के अरे यो एक वर्ष अगाडि मङ्गल बजारमा भेटियो नि त त्यहाँको लिपिहरू के अरे चाहिँ त्यहाँ के अरे त्यतिखेरका चाहिँ एउटा चाहिँ के छ भने राई लिम्बूहरूले चाहिँ सिलाम साकमा भनेर चाहिँ प्रयोग गर्छ तपाईँलाई थाहा छ यस्तोमा लाउँछ होइन सिलाम साकमा। अब बुद्धिस्टहरूले चाहिँ आफ्नो धर्मचक्रको रूपमा चाहिँ त्यसले व्याख्या गर्छन् होइन कुरो उही हो नि त तर उस्तै देखिन्छ तर ती चिजहरू अब अहिले भर्खर भेटिँदैछन् तल नालीमा भेटियो भन्ने छ भनिसकेपछि यो जुन काठमाडौँको जुन बहालहरू छ नि यो हरेक बहाल भनेको बहाल चाहिँ उत्खनन गऱ्यो भने यहाँ 100% होइन यही तपाईँको नारायणथानमा यति ठुलो बस्ती थियो कि अहिलेको भन्दा धेरै गुणा ठुलो बस्ती थियो यो नारायणथान जहाँ बुढानीकण्ठ छन् अहिले
भन्ने कुरा त आइरहेछ. त्यहाँ उत्खनन गर्ने हो भने कति भेटिएला? भेटिन्छ. अब यहाँ त जग्गा प्लटिङ गर्यो, बेच्यो, त्यो जजले भेटायो, उसले फ्यालिदिने रहेछ. अस्ति त्यहाँ फुटुङमा भेटेको शिलालेख, त्यो उसको घरभित्र इनार खन्दाखेरि भेट्यो. अब त्यो चाहिँ फेरि सरकारले कब्जा गर्छ भने उनीहरूले फ्यालिदिएछन् शिलालेख. ल, मुख्य निचोडको कुरा चाहिँ के हो भने नि, आजको 21औँ शताब्दीमा पनि कति कुराहरू प्रमाणित भइसकेका छन् होइन. यस्तो अवस्थामा पनि भनौँ न, जनजाति समुदायकै व्यक्तिहरू होइन, अन्य बौद्ध मार्गीहरू होइन, यो कुरालाई मान्न किन तयार छैनन् होइन. उहाँहरू चाहिँ के हुन्छ नि, अब यस्तो कुरा गरे कि इभन मोहन लामा रुमाल त के भन्नुभएको छ नि, यो नाक चुच्चेर नाक थेप्चेवालाहरूलाई रुवान्डामा जसरी कत्लेआम गराउने षड्यन्त्र अनुरूप चाहिँ यो परिचालित भइरहेका छन् भनेर आरोप लगाइदिनुहुन्छ. जब जब इतिहासको कुरा गऱ्यो नि, राष्ट्रियता खतरामा पर्छ कि. 21औँ शताब्दीमा जनताहरूले अथवा भनौँ नन हिन्दूहरूले चाहिँ किन बुझ्दैनन् यो कुरा? अनि मुख्य कुरा के छ भन्दाखेरि, एक राज्य सत्ताबाट पनि एक किसिमको डर होला भन्छु म चाहिँ, किनभने मान्छे डराएका छन् नि. हिजो हिन्दू राजतन्त्रात्मक अवस्थामा त बोल्ने स्थिति थिएन. नभइसकेपछि त्यतिखेर के थियो भने, राजाले चाहिँ अब जस्तो विभिन्न चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति जान अलिकति जान्ने सुन्ने जस्तो छ भने, त्यहाँ टाटो बाटो जस्तो छ भने, त्यसलाई लगेर होइन दरबारमा लगेर त्यसलाई चाहिँ अब सबै इभिडेन्सहरू दिएर चाहिँ उसको अनुकूलमा चाहिँ इतिहास लेख्न लगाइदियो. अब मान्छेले त्यही रटेका छन्, त्यही रटिसकेपछि त्यही नै भन्ने कुरा भयो होइन. अब चाहिँ उसले त्योभन्दा जस्तो चिललाई पनि एकछिन मानिलिउँ, चिललाई पनि चिडियाखानामा कैद गरेपछिको अवस्था के हुन्छ भने, उसको अब अरू कुरा छोडिदिउँ न, उसले शिकार गर्न त के उसले उड्न समेत भुल्यो भनेर अस्ति आइरहेको थियो फेसबुकमा होइन. भनिसकेपछि उसको उसलाई त्यहाँ चिडियाखानामा जसरी कैद गरियो, हाम्रो मान्छेहरूलाई त हिजो हिन्दू राजतन्त्रात्मक अवस्थामा त त्यसरी नै कैद गरेर राख्यो नि त बिचरा. उसले त आफ्नो बारेमा बोल्नै नसक्ने चाहिँ गरी चाहिँ उसलाई चाहिँ सबै चिजबाट के गरियो त भन्दाखेरि कैद गरेर चाहिँ कैदी बनाएर राखिसकेपछि उसले आफ्नो क्षमतै गुमायो क्या. आज त बोल्न पाउने समय छ नि त, पढ्न पाउने समय छ नि, बोल्न पाउने समय छ नि त, बोल्न पाउने अध्ययन गर्नु न, बोल्न पाउने समय छ. तपाईँ सामाजिक सञ्जालमा हेर्नु, अधिकांश तपाईँको कमेन्ट गर्ने तपाईँको त्यही जनजाति दलित समुदायको मान्छेहरू चाहिँ नकारात्मक कमेन्ट गरिरहेका हुन्छन् कि. त्यही नकारात्मक, त्यही त बुझाइको समस्या. एक अहिले पनि तपाईँ हामी साक्षरताको दरको कुरा गर्छौँ भने, यहाँ चाहिँ जो आदिवासी जनजाति दलित भनिएका जो मूलवासीहरू छन्, दलित किन बनाइए रहेछ भने, मूलवासी हिन्दू धर्म नमानेको कारणले दलित बनाइए रहेछ. त्यो मूलवासीहरूको स्थितिलाई हेर्ने हो भने, साक्षरता दरलाई हेर्ने हो भने अहिले पनि कमै छ भन्नु पनि. सर, तपाईँले पढ्नुभएको इतिहास के भन्नुहोस्, हिन्दू धर्म जसले मान्न चाहेनन् नि उनीहरूलाई चाहिँ, त्यो त यहीँ लेखिया छ नि, यहीँ लेखिया छ, यहाँ लेखिया छ स्पष्ट साथ. जस्तो यहाँ के भनिएको छ भने, बङ्गाल, उडिसा, मध्य प्रदेश, आन्ध्र प्रदेश गण जनगणहरू द्रविड र किराँत परिवारका जनगणबाट उत्पत्ति भएका ठिमा जनगण हुन्. यो जनगणलाई मङ्गोलो द्रविड भनिन्छ पनि भनिन्छ भनेर चाहिँ यहाँ चिनिन्छ भनेर यहाँ लेख्नु भएको छ. अनि अर्को के छ भने, द्रविड जाति अन्यत्रबाट आएको भन्ने कुरा झुटा हो. तर भन्न त बाहिरबाट आयो भनी यो छ, किनभने यही आर्यन समुदायकैहरूले उल्टो इतिहास लेखेर चाहिँ के भन्छ, द्रविडहरू त विदेशी हुन्, हामी आर्यहरू चाहिँ भारतका हुँ भन्ने खालको बनाएको हो नि त, अथवा यो दक्षिण एसियाको त हामी हौँ भन्ने बनाएको हो नि त. तर अहिले के प्रमाणित भयो त भन्दाखेरि, अहिले यसैमा पनि के लेखिएको छ भने, यिनीहरू प्राचीन एक्षर राक्षस नामकरण गरिएका जनगण सन्तति हुन्. एक्षर राक्षस जातिलाई पनि भारोपल्ली जनगणनकाले तथानाम गाली गरोस् र निन्दा गर्ने भएकोले, तिनीहरू कतिपयले बत्तेष्टम गरी ब्राते छेत्री भने जस्तै के अरे चाहिँ उनीहरूले पनि आफूलाई चाहिँ ऊ गरे, नाम जात घटाए, अथवा त्यो जातबाट चाहिँ उनीहरू रूपान्तरण भए के, ब्राह्मणीकरण भयो. अनि ब्राह्मण धर्म र संस्कार अपनाए भने कतिले चाहिँ को भाजनमा टाउको लुकाउन एकछर राक्षस भन्न लेख्न छाडेका हुन्. र प्राचीन समयमा एकछर एक्षस राक्षस किराती एकछर राक्षस किराँतको एउटा शाखाको रूपमा थियो होइन. कनक सभा पिलाइले द्रविडहरू किराँत जस्तै मङ्गोलियन जनगण हुन् र तिनीहरू तिब्बत र नेपालबाट आएर लङ्कासम्म पुगे भनेका छन् भनेर चाहिँ, यसले त द्रविडहरू किराँत परिवारका जनगण नै हो भन्ने पुष्टि हुन्छ.
भनेर चाहिँ यहाँ लेखिया छ हैन यसमा धेरै कुराहरु छन् के यसको मतलब के छ त भन्दाखेरि जस्तो अहिले राक्षस बन्यो हैन राक्षस कलाई भने आ त शूद्र कलाई भने आ हो दैत्य कलाई भने आ हो कलाई भनेको रहेछ त भन्दाखेरि जसले त्यतिखेर प्रतिरोध गरे जसले उनको कुरा मानेन नमान्नेलाई दैत्य राक्षस ह एक्छे असुर हैन एक्छे कोल भिल अनि भिल भने के रहेछ सुंगुर रहेछ अनि सुंगुरसँग तुलना गर्दियो अब अझै यहाँ के पनि भन्या छ भने यही पुस्तकमा लेखिया छ कि किरातलाई चाहिँ जस्तो किरात भनेको चाहिँ सुंगुर चराउने हो भनेर पनि लेखिया रहेछन् कति लेखकले हैन कतिले लेखिया रहेछन् यत्रो लामो लामो दारा आएको है लामो लामो दारा आएको यत्रो चाहिँ पातलो के रे चाहिँ मोटा मोटा त दारीजुङ्गा आएको रे न त फेरि दारीजुङ्गा आउँछ साँच्चै भन्यो भने दारीजुङ्गा त आउँदैन तर राक्षस बनिया छ अनि कतिले चाहिँ के लेखिया रहेछ भने मान्छेको मासु खाने भनेर लेखिया रहेछ ए हैन तर किन लेख्यो भन्ने कुरा पनि हो नि त लेख्यो चाहिँ किन किन किनकि त्यतिखेर जस्तो पहाडी इलाकामा अझै नागाल्यान्ड मिजोरामको कुरा गर्नुहुन्छ भने ती सबै यहाँका राई लिम्बू मगर गुरुङ र त्यहाँका चाहिँ नागाहरू मिजोहरू एउटै हो के कुरो होइन तर उनीहरूलाई के भनिदियो तिमीहरू दैत्य हौ राक्षस कुरो त कि इङ्गित त गर्न खोजेको त्यही हो नि त जस्तो एउटा चाहिँ यो चाहिँ जस्तो मैले एउटा सुनेको कुरा नि जस्तो जब आर्यहरू आए नि अब कतिपयले त अहिले यो कुरालाई नकार्छन् पनि तर प्रमाण त त्यही हो कि इन्डो इरानियन कल्चरलाई नै पछि चेन्ज गरेर चाहिँ आर्यन बनाइयो भन्छन् होइन उनीहरू आउँदाखेरि चाहिँ मैला लिएर आएको थिएनन् रे के यहीँको तपाईँको स्थानीय महिलाहरूसँग चाहिँ उनीहरू क्रस गरेर क्रस म्याचिङ गर्दै गर्दै पछि आफ्नो वंश वृद्धि गर्दै गए उनीहरू केवल पुरुषहरू मात्रै आएको थिए भनिन्छ क्या के हो यसको चाहिँ यो अहिले तपाईँले हालसालै त्यो मसँग एउटा बुक पनि छ होइन यसको ऐतिहासिक तथ्य चाहिँ किनभने महाभारतमा के केमा पनि भनेको छ कि परशुरामले चाहिँ सबै तपाईँको क्षेत्रीयहरूलाई मारेको पछि ब्राह्मणीहरूलाई चाहिँ तपाईँको सरी क्षेत्रायणीहरूलाई चाहिँ ब्राह्मणसँग चाहिँ सम्बन्ध राख्न लगाएर अनि पछि क्षेत्रहरूको वंशवृद्धि क्षेत्रीहरूको वंशवृद्धि भयो भनेर लेखाएको छ कि अब यहाँ एउटा कुरा छ के जस्तो यहीँनिर पनि एउटा के लेखिएको छ भने झरो छेत्री ठकुरी तराई तर्फका राजपूतहरू पनि ब्राते छेत्री होइन सर्प देख्दा पाखा हात पार्ने किरात परिवारका जनगण हुन् भनेर यहाँ लेख्नु भएको छ होइन यो त मैले लेखा होइन तर हाम्रो पूर्व न्यायाधीश रामचन्द्र रूपाबुङले लेख्नु भएको यादवहरू भारूपेली होइनन् होइन अब तर अहिले चाहिँ के भयो भने उनीहरू धार्मिक हिसाबले चाहिँ हिन्दू भएर गए तर नस्लगत उनीहरूको नस्लको वंशको चाहिँ के अरे आधारमा चाहिँ उनीहरू के अरे चाहिँ उनीहरू चाहिँ यो ककसियन होइनन् भन्ने कुरा यहाँ दाबीका साथ नै उहाँले भन्नुभएको छ अब तर अहिले के भयो त भन्दाखेरि किरात भन्ने अथवा मङ्गोल भन्नेदेखि त टाढो गयो जस्तो देखिन्छ होइन तर समग्रमा के छ भन्दाखेरि जस्तो भारतमा भएका र यहाँ भएकाहरू कैयौँ चाहिँ मूलवासीहरू जस्तो तराईमा बसोबास गर्नेहरू चाहिँ द्रविड मूलका चाहिँ मूलवासीहरू हुनुहुन्छ होइन द्रविड मङ्गोल हुनुहरू हुनुहुन्छ भन्नुको मतलब के हो भन्दाखेरि अहिले के हो भने एउटा चाहिँ पहाडी भेकमा बसोबास गर्ने एउटा मूलवासी छ भने एउटा तराईमा बसोबास गर्ने मूलवासी छ पहाडमा माझी छ तराईमा पनि माझी छ बुझ्नुभयो नि तर डिफ्रेन्ट जस्तो हाम्रो कतिपय राईहरू हुनुहुन्छ राईभित्रै पनि यो किरात देवास राई भन्नेहरू हुनुहुन्छ उहाँहरूमा के छ भन्दाखेरि हामी ठ्याक्कै हामी जस्तै के अरे हामी सबै कुरा हामी जस्तो छैन तर पनि उहाँले किरात देवास राई भनेर भन्नुभएको छ भनिसकेपछि काहीँ न काहीँ त्यहाँ त जोडिएको त छ नि त अब तपाईँले जुन कुरा गर्नुभयो यो अहिले के अरे 2001 माइकल बाम्सद भन्ने एकजना व्यक्तिले भारतको इतिहासमा यति धेरै जाति किन भनेर चाहिँ कौतलता सिर्जना भएपछि उहाँले एउटा रिसर्च गर्नुभएछ
माइकल बाम्सद भन्ने व्यक्ति जो अमेरिका कहाँ हो र माइकल बाम्सदको नेतृत्वमा चाहिँ भारतका आन्ध्रा युनिभर्सिटीका त्यहाँका एन्थ्रोपोलोजी विभागका विद्यार्थीहरू पनि रहेछन् र त्यो जुन 2001 सन् 2001 चाहिँ त्यसको एउटा निष्कर्ष आयो र इन्डियाको कुनै पनि हिन्दी अखबारहरूले छापेको रहेनछ एउटै मात्र चाहिँ टाइम्स अफ इन्डिया भन्ने पत्रिकामा चाहिँ अङ्ग्रेजी अखबारमा चाहिँ छापिएको रहेछ अब त्यहाँ कस्तो झेला गरेर छापे त भन्दाखेरि अब अङ्ग्रेजीमा चाहिँ छाप्यो हिन्दीमा छापेन किनभने बहुसङ्ख्यक त त्यहाँ हिन्दी बुझ्छन् तर बुझ्ने भनेकै त्यही पढे लेखेका भनेको त उनीहरू नै छन् त्यही भएर उनीहरूले त्यहाँ चाहिँ अङ्ग्रेजीमा चाहिँ छाप्यो त्यो एक पिस रहेछ अनि त्यहाँका चाहिँ मूलनिवासीहरूले बहुजनहरूले चाहिँ त्यो पत्रिकालाई सुरक्षित अहिले पनि राख्नु भएको रहेछ हो अनि त्यहाँ के लेखिया छ भने जो भारतमा भारतको जो समाजको बनोट छ त्यो बनोटको आधारमा चाहिँ त्यसको विभिन्न विश्लेषणहरू र त्यो डिएनएको आधारमा चाहिँ विश्लेषण गर्दाखेरि के देख्यो त भन्दाखेरि नम्बर एक आर्यहरू युरोपबाट आए युरेसियाबाट आए भन्ने कुरा आयो नम्बर एक दोस्रो कुरा उनीहरूसँग नारी थिएनन् भन्ने कुरा त्यहाँ प्रम सिद्ध गरेको छ पुरुषहरू मात्रै आए अनि अर्को कुरा के पनि भनेको छ भने जसरी मनुस्मृतिमा शतपथ ब्राह्मणमा लगायत चाहिँ महाभारत चाणक्य के अरे महाभारतदेखि लिएर गीतादेखि लिएर हरेक ठाउँमा नारीहरूप्रतिको जुन वितृष्णा छ नारीहरूप्रतिको चाहिँ अपहेलना छ त्यो कुराहरूलाई पनि कम्पेरिजन तुलना गरेर चाहिँ गरिएको छ कि अनि त्यसको एउटै निष्कर्ष छ ब्राह्मणको घरमा एउटा नारीलाई चाहिँ किन स्वतन्त्र छैन बन्धन छ अथवा उसमा चाहिँ किन मातृसत्तात्मक भएन भन्ने सवालहरू उठाइरहँदाखेरि उनीहरूको सन्तान थिएन किनभने डिएनएले के देखायो उसको सन्तान होइन भन्ने देखायो भन्ने कुरा माइकल बाम्सदले त्यसरी भनिसकेपछि भारतकै एकजना राजीव दीक्षित भन्ने बाहुनले के भनिदियो फेरि उसलाई पनि के रहेछ त यो सत्य तथ्य भनेर उनले पनि अनुसन्धान गरिसकेपछि स्पष्ट भयो कि माइकल बाम्सदको बाम्सदले जुन कुरा भन्यो त्यो कुरा सही ऊ दीक्षित त बाहुनहरू स्वयं होइन अब त्यसपछि अर्को कुरा के आयो भन्नुहुन्छ भने राखीगढीमा चाहिँ एउटा कङ्काल भेटियो जो चाहिँ 5700 वर्ष पुरानो रहेछ त्यो कङ्काल होइन जुन चाहिँ राखीगढीको चाहिँ कङ्काल जो चाहिँ त्यो एउटा नारीको रहेछ वुमनको होइन त्यो कङ्कालको डिएनए गर्दाखेरि आर्यहरूलाई के लागेको थियो अथवा आरएसएस र भाजपाका ब्राह्मणहरूलाई के लागेको थियो यो पक्कै पनि हाम्रै हो तर प्रमाणित के सिद्ध भयो भन्दाखेरि त्यो डिएनए त्यहाँका मूलवासीहरूसँग मात्र म्याच गर्यो बाहुनसँग कसैसँग म्याच गर्यो अनि अब 2016 होला बेलायतको एउटा युनिभर्सिटीका चाहिँ 16 चाहिँ एन्थ्रोपोलोजीहरू सम्मिलित होइन र 117 चाहिँ डिएनए सम्बन्धीका र आर्कियोलोजिकल चाहिँ सम्बन्धीका चाहिँ जुन अब विद्वानहरू छन् उनीहरूको एउटा निष्कर्षमा एउटा रिपोर्ट आयो त्यो रिपोर्ट अहिले पनि पाइन्छ है त्यो रिपोर्टले के भन्यो त भन्दाखेरि त्यो रिपोर्टले आर्यहरू पहिला यामनाई भन्थे रहेछ उनीहरू स्टेप अथवा अहिलेको वर्तमान होइन अब स्टेप पर्वतबाट अथवा ककसियाबाट चाहिँ उनीहरू आए भनिएको छ अनि त्यो ककसियाबाट आएर उनीहरू चाहिँ
भारतसम्म अथवा यो चाहिँ सिन्धु मैदानसम्म आइपुग्दाखेरि उनीहरू चाहिँ ब्राह्मणमा परिणत भए अथवा ब्राह्मण क्षेत्रीय वैश्य भनेर चाहिँ म यसरी चाहिँ उनीहरूले चाहिँ त्यो बनाउँदै ल्याए र त्यसमा ढाँचामा डालिदिए र उनीहरूले जुन जुन चाहिँ विश्लेषण गरेका छन् त्यसले पनि के देखायो त भन्दाखेरि र जुन सिन्धु सभ्यताको उत्खननको विषयलाई लिएर चाहिँ जुन प्रकारको चाहिँ गलत भ्रमित इतिहासहरू चाहिँ तयार गरियो त्यसको फेरि पनि एगेन्स्टमा होइन यो सबै चिजहरू चाहिँ इतिहासहरू चाहिँ फेरि पुनः रिराइटिङ हुन थाल्यो इन्डियामा अनि अहिले पछिल्लो समयमा एउटा बुक प्रकाशित भयो ब्राह्मणकी मातृभूमि युरेसिया भन्ने अनि यसले के सिद्ध गर्यो त भन्दाखेरि त्यहाँ स्पष्ट लेख्नु लेखिएको छ कि आर्यहरू युरोपबाट अथवा ककसियाबाट अथवा स्टेप पर्वतबाट उनीहरू यामनाईको रूपमा आए यामनाई चाहिँ खुङ्कार चाहिँ आक्रमणकारी अथवा असभ्य थिए त्यसो भएकोले गर्दाखेरि सिन्धु घाटीमा पनि यिनीहरूले तहस नहस गरे एवं प्रकारले भारतव्यापी नै चाहिँ उनीहरूले यसरी गर्दै आफ्नो साम्राज्य फैलाए बिस्तारै बिस्तारै चाहिँ क्याप्चर गरे त्यहाँका चाहिँ नारीहरूलाई चाहिँ के गरे त भन्दाखेरि पहिला चाहिँ दासीको रूपमा प्रयोग गर्थे भने पछि एउटा चाहिँ सन्तान उत्पादन गर्नको लागि चाहिँ उनीहरू चाहिँ प्रयोग गर्न थाले त्यही भएर आज जो मनुस्मृतिहरू लेखिएछन् विभिन्न ठाउँमा चाहिँ नारी शोषणका कुराहरू आए यो नारी शोषणको एउटा मुख्य जड नै त्यसरी सुरुवात भयो कि नारी शोषण हुनुको एउटै मात्र कारण हो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरूसँग नारी थिएन र त्यो यहीँका मूल निवासीहरूबाट नै उनीहरूले चाहिँ सन्तानहरू चाहिँ फैलाइसकेपछि त्यो चाहिँ नारीहरूलाई चाहिँ दास बनाउनु पर्ने बाध्य पऱ्यो भन्नेसम्मका व्याख्या विश्लेषण गरिएको छ अब एवं प्रकारले यो चाहिँ अब जस्तो तपाईँ हामीले चाहिँ तपाईँले अब खोजेर हेर्दा पनि हुन्छ डिस्कभरी अफ इन्डिया जवाहरलाल नेहरू आफैले लेखेका हुन् त्यहीँ पनि उनले लेखेका छन् चाहिँ ईसापूर्व 1000 चाहिँ उनीहरू पन्जाबमा आइपुगे भनेका छन् ककसियाबाट अर्को कुरा बाल गङ्गाधर तिलकले चाहिँ होम आर्किटेक्ट अफ वेदास के भन्ने समथिङ एउटा पुस्तक लेखेका छन् होइन अब उनले चाहिँ अब के अरे आर्यहरूको चाहिँ कहाँ हो सभ्य के अरे चाहिँ सिभिलाइजेसन अथवा उनीहरूको चाहिँ सुरुवाती कहाँ हो त अरिजिन कहाँ हो भन्ने कुरा त्यसको खोज गर्दाखेरि उनले त्यो लेखेका छन् होइन अब कैयौँ त्यहाँका चाहिँ भयङ्कर भयङ्कर अनि अर्को कुरा के हो भने जवाहरलाल नेहरूले आफ्नो छोरीसँग उनले पत्रचार गरेको छन् जो चाहिँ आफ्नो छोरीसँगको चाहिँ एउटा लेटर आदान प्रदानको क्रममा पनि त्यो लेखेका रहेछन् त्यो मैले पनि पढेको छु त्यहाँ पनि उनले धेरै कुराहरू लेखेका छन् क्या अब नेपालमै पनि लेख्नेहरू त धेरै छन् होइन यो कुराहरू आफैले चाहिँ राममणि दीक्षित आफैले चाहिँ लेखेका कुरा हुन् किनभने उनले शैली चाहिँ कवितामा लेखेका हुन् होइन भलै कवितामा लेखे तर कुरो के आयो त भन्दाखेरि यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पने ढोकेहरूको भगवान् यिनीहरूलाई यसै गरी राखिदिनु यसको मतलब त त्यही हो नि त उसले के गर्यो त भन्दाखेरि उसले चाहिँ अब सिल्ली भाषामा लगाइदियो हाम्रो मान्छेले चाहिँ त्यस्तो बुझ्दैन फेरि ठाडो भाषा बाहुन छेत्री भन्यो भने मात्रै बुझ्छ कि यहाँ फेरि होइन तर यस्तो सिल्ली भाषा त बुझ्दैन अनि यो कारणले गर्दाखेरि जस्तो नेपालको सन्दर्भमा चाहिँ त्यति नहोला तर कुनै समय त त्यो भारतबाटै चाहिँ आयातित के अरे चाहिँ शासकहरूले चाहिँ अब त्यो चिजलाई नै उपयोग गरिसकेपछि हिजो त सती प्रथाहरू थिए अहिले पनि पश्चिमतिर गयो भने चाहिँ छुनै नमिल्ने भन्छ छोरी मान्छे के अरे चाहिँ के अरे मिन्स भएको बेला होइन र छ नि त भनिसकेपछि यी सबै कुराहरू के हो त भन्दाखेरि भारतवर्षभित्र भएका घटनाक्रम र त्यसले के देखाउँछ त भन्दाखेरि जति पनि शासकहरूले अहिलेका चाहिँ हिन्दू शासक आफूले हिन्दू भन्ने हिन्दू त कुनै पनि शास्त्रमा छैन है फेरि छैन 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 वेद तर जुन वेद छ अथवा वैदिक आर्यहरूले चाहिँ जति पनि व्याख्या विश्लेषण गरेका छन् त्यो विश्लेषणलाई हेर्दाखेरि चाहिँ आफूलाई मन नपर्नेलाई चाहिँ हियाएर हिंसाएर होच्याएर त्यसमा चाहिँ त्यो प्रकारको चाहिँ त्यसको परिभाषा लगाउने चाहिँ
कार्य चाहिँ भएको भन्ने चाहिँ त्यहाँ सिद्ध हुन्छ र नारीहरूप्रति पनि त्यसरी नै उनीहरूले मनुस्मृतिको माध्यमबाट पनि व्यापक रूपमा चाहिँ नारी शोषणको कुरा गरेर पछिको चाहिँ कालिदासदेखि लिएर अब थुप्रैले चाहिँ त्यो विषयमा नारीका विषयमा पनि लेखिसकेकै छन्। ठिक छ सर, अब यो एउटै सिरिजमा सबै कुरा नभ्याइएला होइन, अर्को एउटा सिरिजमा पनि थप कुराहरू प्रश्न पार्ने मौका मिलोस्। धन्यवाद दिन्छ तपाईँलाई। हस्, धन्यवाद यहाँलाई।